नमस्कार, एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। लकडाउनको अवधिमा मानवाधिकार उल्लङ्घनका 1100 भन्दा बढी घटना भएको एउटा अध्ययनले देखाएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले लकडाउनको सुरुवाती 3 महिनाको अवधिमा 1119 जना मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाबाट पीडित भएको तथ्याङ्क सार्वजनिक गर्यो। 25 स्वास्थ्यकर्मीमाथि त्यो अवधिमा दुर्व्यवहार भएको रहेछ। मानवाधिकारको दृष्टिकोणले महामारीको समयमा सरकारको संवेदनशीलता कस्तो पाइएको छ? मानिसको स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्ने सबैभन्दा ठूलो अधिकारको संरक्षण र सम्वर्धनका लागि राज्य संयन्त्रले गरेको प्रयास पर्याप्त छ वा छैन? यी लगायतका विषयमा कुराकानी गर्न एपी टक टाइममा हामीले निम्त्याएका छौं अनौपचारिक सेवा केन्द्र इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतमलाई। स्वागत छ यहाँलाई। नमस्कार। अहिले हिजो मात्र सरकारले फेरि निषेधाज्ञा 1 हप्ताको लागि थप गरेको छ, कोरोनाको संक्रमणबाट रोकथामकै लागि भनेर। यसरी लामो समयदेखि लकडाउन अथवा निषेधाज्ञा अथवा भनौँ विभिन्न ठाउँमा कर्फ्यू आदेश नै जारी गरिएको अवस्थामा मानवाधिकारको अवस्था कस्तो छ? रूपाजी, सर्वप्रथम त एपी1लाई धन्यवाद दिन चाहन्छु। यो समसामयिक विषयमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा। मानवाधिकारको समग्र सिचुएसनको सन्दर्भमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले लामो समयदेखि यो मानवाधिकारको उल्लङ्घनका घटनाहरू, त्योसँग उठेका सवालहरूमा पैरवी गर्ने कुराहरू गर्दै आएको छ। हामी विगत 3 दशकदेखि यो क्षेत्रमा कार्यरत छौँ र अहिले यहाँले अघि भन्नुभएको जस्तै यो अहिले हामी लकडाउनको समयमा छौँ। लकडाउन भनौँ अथवा निषेधाज्ञा भनौँ, झन्डै चैतको दोस्रो हप्तादेखि अब एउटा सबै खाले जुन सामान्य अवस्थाभन्दा हामी फरकमा छौँ। त्यो हुँदाखेरि अब यो लकडाउनको समयमा मानवाधिकारको अवस्थाको सन्दर्भमा हामीले पर्टिकुलरली कुरा गर्दाखेरि अघि यहाँले भन्नुभएकै तथ्याङ्क जस्तो हामीले 3 महिनाको मानवाधिकार उल्लङ्घनको तथ्याङ्क चाहिँ सार्वजनिक गरेका थियौँ, जसमा 1119 यहाँले अघि भन्नुभएकै तथ्याङ्कलाई आधार मान्ने हो भने पनि यो मानवाधिकारको उल्लङ्घनका घटनाहरूको चाहिँ नि यो भयावह अवस्था नै छ। यो भनेको खास गरेर मानिसले अब अहिले त लकडाउनको कारणले एउटा फरक परिस्थिति भन्न सकिएला, तर पनि समग्रमा हेर्दाखेरि मानवाधिकारको अवस्था त्यति सन्तोषजनक छैन। मानिसहरूले पाउनुपर्ने बेसिक कुराहरूमा नै उनीहरूको पहुँच छैन। जस्तो अब अहिले लकडाउनकै समयमा थुप्रै घटनाहरू आएका छन् हैन। भारतबाट जस्तो अब थुप्रै श्रमिकहरू, मजदुरहरू नेपाल फर्किएका, उनीहरूका चाहिँ नि भयावह स्थितिहरूका समाचारहरू थुप्रै सार्वजनिक भएका छन् र त्यसले गर्दाखेरि समग्रमा मलाई सोध्नुहुन्छ भने मानवाधिकारको अवस्था चाहिँ त्यति सन्तोषजनक यो लकडाउनको पिरियडमा पाइएको छैन। यहाँले भने जस्तै भारतबाटै नेपालीहरू भित्रने क्रम चाहिँ अलि बढेको खण्डमा नै सीमा क्षेत्रमा अझ कोरोना भाइरसको संक्रमण बढेको भनेर पनि केही अध्ययनहरूले पनि देखाएको छ। एकातर्फ मानवाधिकारको कुरा हुन्छ, उनीहरूलाई आफ्नो देश फर्कन पाउने अधिकारको कुरा भयो, अर्कोतर्फ अहिले भनेको त सबैजना जहाँ छौँ त्यही रोकिनुपर्ने अवस्था छ। एक अर्काबाट दूरीको सामना हामीले गरिरहनु परेको अवस्थामा चाहिँ यसलाई कसरी हेर्न सकिन्छ, ब्यालेन्स चाहिँ कसरी गर्न सकिन्छ? अब यो कोरोना भाइरसको सन्दर्भ तपाईँले उठाउनु भयो। अब यो कोरोना भाइरसले विश्व नै आक्रान्त छ हैन। अब झन्डै 2 करोडभन्दा माथिका व्यक्तिहरू चाहिँ नि यसबाट प्रभावित भएका छन्। अब मृत्यु सङ्ख्या पनि निकै नै बढी छ। अब नेपालकै सन्दर्भमा पनि कुरा गर्ने हो भने यो जुन बेलामा 2 जना मात्रै सङ्क्रमित थियो त्यति बेलाबाट लकडाउन सुरु भयो। अब अहिलेसम्म आइपुग्दाखेरि सङ्क्रमितको सङ्ख्या झन्डै 40,000 को हाराहारीमा यो नेपाल सरकारको तथ्याङ्कले नै देखाएको छ हैन। त्यसले गर्दाखेरि अब अहिले भनेको चाहिँ नि सबै राष्ट्रले एक खालको यो सुरक्षाको विधिहरू अपनाएको देखिन्छ हैन। जस्तो अब भारतमै पनि कुरा गर्नुहुन्छ भने सबभन्दा धेरै यो कोरोना भाइरसको कारणले मानिसहरू सङ्क्रमित हुने, मानिसहरूको मृत्यु सङ्ख्या चाहिँ बढेको धेरै पाइएको छ। त्यसले गर्दाखेरि अब अहिले भनेको चाहिँ हामीले हेर्दाखेरि चाहिँ नि हामी आफू सुरक्षित हुने, समाज सुरक्षित हुने र चाहिँ नि समग्र राष्ट्रलाई नै सुरक्षित गर्ने दायित्व चाहिँ अब सबैको हो। जस्तो एउटा व्यक्तिको पनि हो, समाजको पनि हो र राष्ट्रको पनि हो। यसमा चाहिँ अब हामीले सरकारले भनेकै सामाजिक दूरीका कुराहरू, सुरक्षाका विधिहरू जस्तो मास्क, सेनिटाइजरका कुराहरू, यस्ता कुराहरूले पनि
केही सङ्क्रमण कम गर्ने र यसलाई चाहिँ घटाउने प्रयत्न त गरेका छन्। तर यति हुँदाहुँदै पनि जहाँ हामी अब मानव अधिकारका कुरा गर्छौँ, अब समग्र मानिसका चाहिँ मोबिलिटीका कुराहरू छन्। अब नेपालीहरू थुप्रै नै विदेशमा रहेका नेपालीहरू अलपत्र परेका घटनाहरू सार्वजनिक भएका छन्। बल्ल 2 दिन मात्रै त भयो नि अन्तर्राष्ट्रिय उडानहरू सुरु भएको, होइन? त्यो पनि लामो दूरीका यातायातहरू अहिलेसम्म चल्न सकेका छैनन्। त्यसै गरेर अब यो इन्टरनल मुभमेन्ट पनि, जस्तो अब एक जिल्लाबाट अर्को जिल्लामा जान पनि सुरक्षाको विधि अपनाएर जान सकिने अवस्था पनि अहिले रहेको छैन। त्यसले गर्दाखेरि त यसलाई त ठुलो असर परेकै छ। अब यो अन्तर्राष्ट्रिय स्तरमा पनि महामारी नियन्त्रणको समयमा चाहिँ मानव अधिकार उल्लङ्घन नहोस् भन्नका लागि सरकारले गर्नुपर्ने अभ्यास चाहिँ कस्तो रहँदै आएको छ? नेपालमा अहिले जे जति कार्यहरू भइरहेको छ यो पर्याप्त छ कि छैन? अब हामीले यसलाई 2टा पाटोबाट हेर्नु पर्ला। एउटा चाहिँ मैले अघि भनेको जस्तो अब एउटा मानिसको बेसिक ह्युमन राइट्सको कुराहरू हेर्दाखेरि निश्चित रूपमा केही राइट्सहरू चाहिँ अब अहिले रोकिएका अथवा यसलाई चाहिँ नि हामीले पूर्ण चाहिँ नि अनुभूति गर्न नपाएका, इन्जोय गर्न नपाएका कुराहरू छन्। यसको कारण भनेको चाहिँ नि तपाईको यो कोरोनाको यो अहिलेको समग्र सिचुएसन नै हो। र अर्को भनेको चाहिँ नि अब अन्तर्राष्ट्रिय रूपमा नै जुन यो सुरक्षाका विधिहरू पालना गरिएका छन्, यसले त एक खालको सङ्क्रमणलाई रोक्ने प्रयासै गरेको हो सरकारले पनि। र जहाँसम्म नेपाल सरकारको सन्दर्भ छ, हामीले चाहिँ नि अब आधिकारिक तथ्याङ्कको कुरा गर्ने हो भने नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको आधिकारिक तथ्याङ्क र उहाँहरूको चाहिँ नि विश्लेषण, उहाँहरूले प्रत्येक दिन गर्ने यो प्रेस रिलिजको आधारमा चाहिँ नि हामीले हेर्ने हो भने अहिलेसम्म नेपालमा जुन खालको सङ्क्रमण जति फैलिएको छ र जति सुरक्षाका उपायहरू अवलम्बन गरिएका छन् त्यसलाई चाहिँ हामीले सन्तोषजनक मान्नै पर्छ। हजुर, यहाँहरूले लकडाउनको सुरुवाती 3 महिनाको एउटा तथ्याङ्क बाहिर सार्वजनिक गर्नुभयो। हरेक वर्ष यहाँहरूले मानवाधिकार सम्बन्धी वर्ष पुस्तक पनि सार्वजनिक गर्नुभएको छ। समयक्रमसँगै मानवाधिकारको अवस्था सुधारोन्मुख रहेको तर सन्तोषजनक छैन भन्ने प्रतिक्रिया यहाँले दिँदै आउनुभएको छ। त्यस्तो किन भइरहेको छ? चुकेको कहाँ हो हामी? यसमा 2टा कुरा। एउटा चाहिँ अब जस्तो मानवाधिकारका जति पनि तथ्याङ्कहरू छन्, यो बढ्नुमा चाहिँ नि अब यो एउटा रिपोर्टको कारणले पनि हो। जस्तो पहिला चाहिँ नि मानवाधिकार उल्लङ्घनका जति पनि घटनाहरू थिए ती चाहिँ नि रिपोर्टिङ हुँदैन थिए। जस्तो घरेलु हिंसाकै कुरा गर्नुहुन्छ भने अहिले यो रिपोर्टिङ धेरै बढेको छ। अब मैले अघि यहाँले जुन यो तथ्याङ्क र हामीले जुन प्रकाशन गरेको तथ्याङ्क छ त्यसलाई आधार मान्ने हो भने 1119 घटनामध्ये झन्डै 476वटा त मानवाधिकारको घटनामध्ये महिला हिंसासँग सम्बन्धित घटनाहरू छन्। महिला हिंसाको विकराल रूप त अझै पनि बढ्दै गइरहेको छ। हामीले एसिड पीडितहरूलाई हेर्ने हो भने त्यस्तै अवस्था छ, होइन? अझै पनि बालिकाहरू बलात्कृत भइरहेका छन्। एउटा मैले घटना जोड्न चाहे, रूपन्देही देवदहमा 13 वर्षकी बालिका बलात्कृत भइन्। त्यसपछि त्यहाँ स्थानीय जनप्रतिनिधिले नै सहयोग गरेर आरोपितलाई जिम्मा लगाइयो। ती बालिकाले आत्महत्या गरिन् अथवा उनलाई मारियो। यो घटना पनि अलिकति बताइदिनुहोस्। यो देवदह नगरपालिका 11 को यो यहाँले भन्नुभएको अङ्गिरा पासी 13 वर्षीय अङ्गिरा पासीको घटना हो। यो उनमाथि बलात्कार भयो र त्यो जो आरोपित व्यक्ति हो त्यो व्यक्तिलाई चाहिँ नि त्यहाँको वडाध्यक्ष स्थानीय वडाध्यक्षकै रोहबरमा चाहिँ नि जिम्मा लगाइयो भन्ने पीडितको भनाइ छ। र त्यसपछि जिम्मा लगाइसकेपछि त्यो आरोपित व्यक्तिले त्यो महिला जो बालिकालाई घर लिएर जाँदा घरमा प्रवेश गर्न दिएन। त्यसपछि उहाँलाई चाहिँ नि अर्को घरमा त्यो आरोपितले लिएर गए र त्यसपछि त्यो घटनाले चाहिँ कस्तो रूप लियो भन्दाखेरि त्यहाँ स्थानीय महिलाहरूले केही कुराहरू चाहिँ नि त्यो काउन्सिलिङ गर्ने भनेर त्यो बलात्कृत बालिकासँग कुरा गर्दाखेरि त्यो बिचमा चाहिँ नि त्यो व्यक्ति आरोपित व्यक्ति चाहिँ नि खाना खान गएको र फर्केर आउँदाखेरि चाहिँ त्यो बालिका चाहिँ नि झुन्डिएको अवस्थामा फेला परेको भन्ने घटना सार्वजनिक भएको छ। यस्तो घटनामा मैले भन्न खोजेको कुरा के पनि भने जनप्रतिनिधिलाई त हामीले चुनेर किन पठायो भने अपराध न्यूनीकरणमा सहयोग गर्लान्। बलात्कार जस्ता जघन्य अपराधहरू त निमिट्यानै होला समाजबाट, भएन भने पनि
यसलाई समाधान गर्नेतर्फ भन्दा पनि यो त रोक्नै पर्छ भन्नेमा लागि नै उहाँहरूलाई हामीले त्यहाँ पठाएका हौँ। तर एउटा 14 वर्षीय 13 वर्षीय बालिका बलात्कृत हुन्छन् भने उनलाई आरोपितको जिम्मा लगाउनु त अर्को अपराध हो नि। त्यो आरोपितको जिम्मा लगाइएको भनेको चाहिँ पीडित पक्षको भनाइ हो। पछि उहाँले चाहिँ नि त्यसलाई मैले गरेको होइन भने खण्डन पनि गर्नुभयो। तर एउटा चाहिँ नि हामीले तथ्याङ्कहरू अध्ययन गर्दाखेरि त्यो आरोपितहरूले खास गरेर त्यो पीडित पक्षले चाहिँ यो कुराहरू भन्नुभएको छ। त्यो कुरा हामीले हाम्रो रिपोर्टमा पनि सार्वजनिक गरेका छौँ। र यसले गर्दाखेरि यहाँले भनेकै जस्तै जनप्रतिनिधिहरू भनेको त जनताका प्रतिनिधि जसका चाहिँ नि पिरमर्काहरू सुन्ने स्थानीय तहमा त्यसको लागि नै हामीले चुनेर पठाएको। उनीहरूबाट पनि यस्ता केही घटनाहरू चाहिँ घटेका छन्। रुकुम पश्चिमको चौरजहारीमा जुन प्रेम सम्बन्धले निम्ताएको घटना लकडाउन सुरु हुँदा ताको हो होइन, कोरोना भाइरसको डरको समयमा पनि युवाहरू चाहिँ युवतीलाई लिन गएको जे जस्तो बाहिर आएका कुराहरू छन् त्यसलाई अहिले हामी नजोडौँ होला। तर यो घटनामा नवराज विक्रसहित 6 जना युवाले ज्यान गुमाएका छन्। यहाँ पनि स्थानीय जनप्रतिनिधि पनि सामेल भएको भनेर बाहिर आयो। एकपछि अर्को घटनाहरू यसरी भइरहेका छन्। अब यो रुकुम घटनाको चाहिँ नि एकदम दुःखद र एकदम यो घट्न नपर्ने र अहिले पनि हाम्रो समाजमा यो जातीय विभेदको कारणले भनिएको यस्ता घटनाहरू चाहिँ हुनु एकदम दुर्भाग्यको कुरा हो। नेपालले चाहिँ आफ्नो संविधानमा कानुनमा यो जाति विभेद सम्बन्धी स्पष्ट व्याख्या गर्दाखेरि पनि रुकुमको घटना घट्नु भनेको धेरै नै दुःखद घटना हो। यसमा झन्डै 30 जना व्यक्तिहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेको थियो, जसमध्ये 7 जनालाई चाहिँ नि 1 जनालाई धरौटीमा र बाँकी 6 जनालाई अहिले छोडिएको छ र बाँकी अरू चाहिँ नि पूर्वपक्षमा थुनामा रहेका छन्। र यसको पनि अब कानुनी प्रक्रिया कहिले अगाडि बढ्छ र खास गरेर पीडितले कहिले न्याय पाउँछन् यो कुरा त एउटा अनएन्सर्ड क्वेसन छ सधैँ होइन। र अब यो 6 जना जुन व्यक्तिहरू जस्तो नवराज विकसहित 6 जनालाई स्थानीयले त्यो पनि डे लाइटमा कुटी कुटी मारेर भेरी नदीमा फालेको र त्यसको लासहरू त्यो व्यक्तिहरूको लास पाउने र एउटा विभत्स हत्या गरिएको कुटेर मारिएको भनेको चाहिँ नि छ। र यसको पोस्टमार्टम रिपोर्ट चाहिँ अहिलेसम्म सार्वजनिक चाहिँ भएको छैन होइन। यो खास गरेर सुरुमा मिडियामा चाहिँ आएको थियो, तर पछि त्यहीँको स्वास्थ्य मन्त्रालय र त्यहाँको प्रहरीले पनि यो हामीले सार्वजनिक गरेको छैन भनेर उहाँहरूले भन्नुभएको छ। हो यस्ता घटनाहरू त सधैँ भएका छन्। राजनीतिक परिवर्तनहरू भए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि चाहिँ अब भनेको चाहिँ अधिकारहरू संरक्षण होला, सुरक्षित रहला भन्ने जुन आशा थियो नि त्यो त एकपछि अर्को झन् काटिँदै गएको छ। हामीले भन्नुपर्दाखेरि यो समयमा आइदिँदा पनि अझै पनि जातीय विभेद हुनु, बेपत्ताको क्रम पनि उस्तै, प्रहरी यातनाबाट पनि मानिसहरू मरिरहेका छन्। यी कुराहरूलाई यहाँहरूले कसरी हेर्नुहुन्छ? हामीले अब नेपालमा राजनीतिक परिवर्तनहरूलाई सरस्वती हामीले 1990 पछिकै परिवर्तन हेर्ने हो भने अब प्रजातान्त्रिक अभ्यास भयो, माओवादी सशस्त्र सङ्घर्ष भयो, त्यसपछि राजाको प्रत्यक्ष शासनकाल, सङ्कटकाल, थुप्रै अब आरोह अवरोहहरू बिचमा अहिले हामी गणतान्त्रिक यो अभ्यासमा छौँ होइन। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको रूपमा हामी नेपाल परिभाषित छौँ। विश्व सामु हामीले चाहिँ गर्व गर्ने विषय यो पनि हो। हामीले थुप्रै परिवर्तनहरू ल्यायौँ। हामीले नेपाल अधिराज्यको संविधान हेर्नुहुन्छ भने संसारको एउटा उत्कृष्ट संविधान मध्ये एउटा गनिन्छ होला, जहाँ चाहिँ नि राइट्सहरू एकजना संविधान विज्ञले भन्नुभएको थियो यति राइट्सहरू छ कि नेपालमा चाहिँ यो इन्जोय गर्ने हो भने त अरू केही पनि चाहिँदैन भन्नुहुन्थ्यो होइन। तर त्यो अधिकारलाई हेरेर रमाएर मात्र भएन, कुण्ठित भइरहेका छन्, उल्लङ्घन भइरहेका छन्, हनन भइरहेका छन्। मैले अघि यहाँलाई निवेदन गरेँ जस्तो महिला हिंसाकै घटनाहरूमा अहिले पनि महिलाहरू बलात्कृत हुनु परेको एउटा घटना कैलालीको यही क्वारेन्टाइनको अवधिमा कैलालीको एउटा घटना क्वारेन्टाइनमै 1 जना महिला बलात्कृत भएकी छिन्। आरोपितलाई त प्रहरीले पक्राउ गरेको छ, तर पनि यस्ता घटनाहरू समाजमा दोहोरिएका छन्। यो समाजमा हामी एक त मानव नै चेतनशील प्राणी होइन भनिन्छ, तर चेतना त महिलामा पनि आइसकेको छ, पुरुषहरूमा आइसकेको छ, शिक्षाकै क्षेत्रमा पनि धेरै विकासहरू भइसकेका छन्। हामीले भन्ने गर्छौँ जस्तासुकै मानवाधिकारका उल्लङ्घनका घटना भयो भने राज्य किन बोलेन, राज्यले किन अगाडि केही पाइलाहरू चालेन भन्ने गर्छौँ। तर समाजमै पनि अझै परिवर्तन किन हुन सकिरहेको छैन? अड्किएको के कुरा हो? हामीले नजानेका कुराहरू के होला? यो चाहिँ कस्तो रहेछ भने
अब यो समाज परिवर्तन गर्ने चाहिँ एउटा समय चक्र हुन्छ जस्तो लाग्छ मलाई। हामीले कानुनका जति कुराहरू गऱ्यौँ, जति ग्यारेन्टी गरे पनि जबसम्म समाजबाट परिवर्तन हुँदैन, म आफूबाट मैले मेरो समाज, मेरो घरलाई परिवर्तन गर्न, मेरो घरबाट मैले सुरु गरेर, मेरो परिवारबाट सुरु गरेर मेरो समाजलाई परिवर्तन गर्न सकिनँ भने हामीले गाली गर्नुको अहिले कुनै तुक छैन। जस्तो अब हामी धेरै कुराहरू चाहिँ अहिले पनि सरकारलाई मात्रै गाली गर्छौँ नि, होइन, सरकारले यसो गरेन उसो गरेन भन्छौँ, तर हामीले आफ्नो प्रयासले चाहिँ के गर्यौँ भन्ने पनि त्यो पनि खोतल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन, मेरो आफ्नो पर्सनल भ्यूमा। जस्तो अब अहिले यो म सरकारले गरेको प्रयासहरू एकदमै सन्तोषजनक छ, राम्रो छ चाहिँ म त्यो पनि मान्दिनँ, तर जुन प्रयासहरू गरिएका छन् त्यो प्रयासलाई चाहिँ सघाउने काम नागरिकको पनि हो। जस्तो अहिले निषेधाज्ञाकै कुराहरू गरिएको छ, यो भनेको हाम्रो लागि हो, हाम्रो लागि हो, हाम्रो सुरक्षाको लागि हो, हाम्रो एक खालको चाहिँ भोलिका दिनमा चाहिँ हामी सुरक्षित रहौँ भनेर गरिएको होला नि त सरकारले। म नै अफिस गएको छैन, होइन, 2 हप्ता बढी भइसक्यो। किन भन्दाखेरि अब मेरो अफिस भनेको चाहिँ 77 जिल्लाबाट चाहिँ नि मानवाधिकारका उल्लङ्घनका घटनाहरू प्रत्येक दिन हामी बिहान बेलुका नै तथ्याङ्क राख्ने हो। त्यसमा मोनिटरिङ गर्न घरबाट गर्दाखेरि, अफिसबाट गर्दा निश्चित रूपमा सजिलो हुन्थ्यो होला, तर म घरबाट नै यो काम गरिरहेको छु। त्यो भनेको त मेरो सुरक्षाको लागि हो नि त सरकारले गरेको। यसलाई यो निषेधाज्ञा लकडाउन भनेको अर्को कुरा भयो नि त, तर हामी मानवाधिकार उल्लङ्घनमा पनि महिला हिंसाका कुराहरू हेर्ने हो भने, प्रहरी यातनाका कुराहरू हेर्ने हो भने चाहिँ अझै पनि विकराल स्थिति उस्तै छ। ज्वलन्त उदाहरणहरू धेरै नै हामीसँग छन्। राजनैतिक दलले बेला बखतमा यस्ता धेरै घटनाहरू छन् जहाँ चाहिँ पीडितलाई अझ जुन उजुरी दिइएको छ त्यो फिर्ता लिनको लागि मजबुर गरिने, होइन, पीडकको पक्षमा चाहिँ आवाजहरू उठाउने कामहरू पनि त भएका छन् नि त। यस्ता घटनाहरू थुप्रै छन्। खास गरेर कानुन कार्यान्वयनको सवालमा चाहिँ अब यो धेरै जसो चाहिँ नि हामीले जति पनि प्रयासहरू भइरहेका छन् त्यो प्रयासहरूमा चाहिँ क्वेसनहरू आएका छन्। जस्तो न्यायालयकै कुराहरूमा, जस्तो अब कुनै पीडितले चाहिँ नि प्रहरीमा गएर उजुरी गर्दाखेरि बिलापत्रका कुराहरू आउँछन् त्यहाँ प्रहरी कार्यालयमै, होइन, यो घटना तिमीहरू मिल, परिवारै मिल भन्छन्। जस्तो यौन हिंसाकै घटनाहरू छन्, होइन, महिला हिंसाकै घटनाहरूमा, जस्तो बलात्कारकै घटनाहरू अहिले यो 3 महिनाको तपाईँ यो लकडाउनकै कुरा गर्नुहुन्छ भने यो धेरै बलात्कारका घटनाहरू बढेका छन्। यो महिला हिंसाका घटनाहरू बढेको कारणमध्ये एउटा चाहिँ नि हाम्रो इन्सेक अनलाइनै अब हेरियो, मतलब हामीले हेऱ्यौँ भने पनि त्यसमा धेरै जसो घटनाहरू बलात्कारका घटनाहरूले चाहिँ प्रश्रय पाएका छन्। यो कसरी हुन सकिरहेको छ? यसलाई रोकथाम गर्न त सकिँदैन, होइन, तर न्यूनीकरणका लागि भनेको चाहिँ एउटा महिलाले आफूले अपनाउनु पर्ने सुरक्षा संवेदनशीलता के होला? पुरुष महिला जो पनि अहिले त घरभित्र थुनिने समय हो नि त, तै पनि घटनाहरू बढिरहेका छन्। घरभित्रै पनि घरेलु हिंसाको क्रम अझ बढ्दै गइरहेको छ। आत्महत्याको स्थिति हेर्ने हो भने पनि घरेलु हिंसा एउटा मुख्य कारक तत्त्व पनि भइरहेको छ। तपाईहरू त दैनिक रूपमा तथ्याङ्कहरू बटुलिरहनु भएको छ, यसको आधार पनि होला नि त। होइन, एउटा चाहिँ अब जस्तो यो समाजमा जति पनि यो घटनाहरू घट्छन् त्यसलाई चाहिँ मैले अघि नै यहाँलाई निवेदन गरेँ, यो चेतनशीलताको पनि कुरा रहेछ कि। जस्तो अब यो महिला हिंसाका कुराहरूमा चाहिँ अब महिलाहरूको चाहिँ नि रिकग्निसन, डिग्निटीका कुराहरू, अब जस्तो एउटा पुरुषले एउटा महिलाको चाहिँ नि रिकग्नाइज गर्ने कुरा, उसको डिग्निटीको चाहिँ नि रेस्पेक्ट गर्ने कुराहरू, उसलाई सम्मान गर्ने कुराहरू ठुलो हो। जस्तो यो कुराहरू भनेको चाहिँ नि यो मैले अघि नै भने समय चक्रले चाहिँ यो केही कुराहरू परिवर्तन पनि आएछ। जस्तो अहिले महिला हिंसाकै घटनाहरूमा जस्तो अब हामीले त यति तथ्याङ्कहरू मतलब चाहिँ उजागर गऱ्यौँ, तर धेरै अन्डर रिपोर्टिङ भएको छन् रूपाजी। किनभने यो लकडाउनको पिरियडमा मोबिलिटी त छैन। जस्तो हाम्रो 77 जना जिल्ला प्रतिनिधिबाट जति सूचनाहरू उहाँहरूले आफ्नो हिसाबले प्रेषित गर्न सक्नुभयो त्यसको आधारमा मात्रै गरिएको हो। यो घटनाहरू बढ्न सक्छन्, किनभने यो घटनाहरू भनेको चाहिँ नि एउटा अन्डर रिपोर्टिङ पनि भएको छ, त्यसले पनि देखाउँछ। र अघि यहाँले भन्नुभएको जस्तो यो किन बढेको भन्दाखेरि त यसमा त अब फेरि पनि यही सामाजिक संरचनाका कुराहरू, हाम्रो महिलामाथि हेर्ने दृष्टिकोणका कुराहरू, महिलालाई चाहिँ नि अलिकति दोस्रो दर्जाको कुरा मतलब सम्मानित जीवनका कुराहरूमा अहिले पनि महिलाहरूमा जुन हामीले चाहिँ हाम्रा दूरदराजका महिलाहरूमा हामीले थुप्रै कुराहरू चाहिँ नि आइरहेछ नि त। छाउबडीका कुराहरू छन्, छाउबडीको कारणले चाहिँ महिलाहरू अहिले गोठमा बस्न बाध्य छन्। केही प्रयासहरू भए सामाजिक अभियन्ताहरूबाट, केहीबाट त भए, तर पनि यसले त यो क्रम त रोकेको छैन।
हैन। यहाँले भने जस्तै अब कुनै घटना हुन्छ, मानव अधिकार उल्लङ्घन भएको छ, त्यो पीडित उजुरी दिन प्रहरी समक्ष जान्छ, तर त्यहीनिर पनि प्रहरीको त्यतिको संवेदनशीलता बेला बखतमा नपाइएका उदाहरणहरू पनि छन्। यसमा दुईटा कुरा छ। एउटा चाहिँ अब जस्तो कुनै एउटा कथित बोक्सीको आरोपित अथवा भनौँ बोक्सीको न्युमा त्यो महिलालाई चाहिँ नि हिंसा हुन्छ भने त्यो परिवार र त्यो जाँदाखेरि त्यहाँको प्रहरी कार्यालयबाट त्यो उजुरीहरू नलिएका घटनाहरू पनि छन् र यसलाई घटनाकै रूपमा मानिँदैन। जस्तो अहिले पनि कतिपय अब जस्तो रिमोट एरियामा महिलालाई श्रीमानले श्रीमतीलाई पिट्नु भनेको सामान्य रूपमा पनि लिन्छ नि, हैन। अब होइन यो मेरो अधिकारको कुरा हो भन्ने पनि होला। अब यस्ता घटनाहरू यो समाजमा घटेका यी कुराहरूले पनि यो घटनाहरूले चाहिँ प्रश्रय पाइरहेछन् र जहाँसम्म प्रहरी कार्यालयमा उजुरी नलिएका कुराहरू छन्, यसमा चाहिँ प्रहरीको संरचनाको पनि कुरा आउँछ। प्रहरीले उजुरी लिइसकेपछि प्रहरीले त्यसलाई कानुनी प्रक्रियामा पुर्याउनको लागि त्यहाँ जनशक्ति राम्रो जनशक्ति छ छैन, उससँग चाहिँ नि एक्सपर्टहरू छ कि छैन, त्यो कुराहरूले पनि त्यो नलिएको हो कि भन्ने हाम्रो आशंका चाहिँ हो। तर अहिले यो रिसेन्ट डेजमा चाहिँ प्रहरीको संरचनामा पनि धेरै सुधारहरू भएका छन्। उहाँहरूको चाहिँ नि इन्फर्मेसन सिस्टम, उहाँहरूले जुन गर्ने कामहरूमा सुधारहरू चाहिँ भएका छन्। तर कतिपय मैले भने नि यो दुईटै पक्षबाट चाहिँ हेर्दाखेरि कमी कमजोरी चाहिँ भएको छ र हामीले जहिले पनि राज्यलाई चाहिँ उत्तरदायी हुनुपर्छ भनेर यति कुरा गरे त हो नि, हैन। हामी एउटा नागरिकको एउटा अपेक्षा पनि हुन्छ राज्यसँग। अब राज्य भनेको त अभिभावक हो, राज्यसँग अपेक्षा पनि बढी हुँदाखेरि चाहना पनि बढी हुने भयो। त्यो अर्थले पनि हामीले यो सबै भनेको त फेरि पनि के भन्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने गैर सरकारी संस्थाहरू भनेको चाहिँ नि खालि मात्रै गर्छन्, क्रिटिसाइज मात्रै गर्छन्, मिडियालाई पनि त्यही आरोप लाग्छ। यो भनेको चाहिँ अब हामीले राज्यलाई बढी उत्तरदायी बनायो नि। यहाँहरूले पनि जुन कामहरू गरिरहनु भएको छ प्रत्येक दिनका चाहिँ नि यो जस्तो क्वारेन्टाइनकै कुराहरू, यो जति कुराहरू हामीले गऱ्यौँ, यसले चाहिँ हामीले राज्यलाई क्रिटिसाइज गरे हो र होइन? त्यसो भए के हुन्छ त? यहाँहरूले तथ्याङ्कहरू सार्वजनिक गर्नुहुन्छ, समाजमा त त्यो किसिमको उल्लङ्घनका घटनाहरू, मानवाधिकार अझै पनि हननका घटनाहरू त भइ नै रहेका छन्। यो बाहेक पनि इन्सेकले चाहिँ गर्ने अरू के भूमिका हो? इन्सेकले अरू चाहिँ अब एउटा चाहिँ मानवाधिकार शिक्षाको काम गर्छ। हामीले प्रत्येक हप्ता यो प्रदेश स्तरबाट चाहिँ रेडियो, त्यहाँको स्थानीय एफएमबाट चाहिँ मानवाधिकारका शिक्षासँग सम्बन्धित कार्यक्रमहरू हामी गर्छौँ। सबै प्रदेशबाट हाम्रो प्रत्येक हप्ता नै विभिन्न समयमा छ, आइतबारदेखि शुक्रबारसम्म नै सबै प्रदेशहरूमा हामी यो मानवाधिकार शिक्षाका कार्यक्रम गर्छौँ। त्यो बाहेक हामीले जति पनि मानवाधिकार उल्लङ्घनका तथ्याङ्कहरू हामीले प्रकाशन गर्छौँ, त्यसको आधारमा चाहिँ हामी बहस गर्छौँ, पैरवी गर्छौँ। भनेको जस्तो अब मानवाधिकार उल्लङ्घनका घटनाहरू यति घटेका छन् भने हामीले त्यो कानुन मैत्री भएनन् कि, बनेका कानुनहरू चाहिँ मानवाधिकार मैत्री भएनन् कि, त्यो सन्दर्भमा हामी चाहिँ राज्यका निकायहरूसँग हामी उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ, उहाँहरूलाई चाहिँ प्रेसर क्रिएट गर्छौँ। त्यसको आधारमा हामीले यो राष्ट्रिय स्तरमा पनि त्यो काम गर्छौँ भने हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि, जस्तो अब क्षेत्रीय स्तरमा, त्यसै गरेर अन्तर्राष्ट्रिय स्तरमा हामी संयुक्त राष्ट्रसङ्घसम्म, जस्तो अब अहिले अब अर्को यो सेप्टेम्बरको यो मध्यमा नै नेपालले चाहिँ विश्वव्यापी आवधिक समीक्षा युनिभर्सल पिरियडिक रिभ्यूको चाहिँ एउटा रिपोर्ट चाहिँ नि सबमिट गर्दैछ ह्युमन राइट काउन्सिलमा। त्यसको लागि पनि हामी 7वटा प्रदेश कार्यालयहरू मार्फत चाहिँ हामीले नेपाल सरकारलाई नै सहयोग गर्दैछौँ। के भन्दाखेरि यो अन्तर्क्रियाहरू गरेर यो उहाँहरूलाई चाहिँ उहाँहरूले दिएको रिपोर्टमा चाहिँ नागरिक समाजसँगको अन्तर्क्रिया हामी गर्दैछौँ। त्यसको आधारमा पनि हामीले हाम्रो कन्सर्नहरू, हामीले हाम्रा चाहिँ नि मानवाधिकारका जति पनि सवालहरू छन् त्यसलाई चाहिँ नि सरकार समक्ष पुर्याउने काम पनि हामी गर्छौँ। यी अन्तर्क्रियाहरू अहिले पनि तपाईँहरूले भर्चुअली गरिरहनु भएको छ कि के छ? हजुर, अहिले हामी सबै अब अहिले त बाहिर निस्कन सक्ने स्थिति नै भएन, यो भर्चुअली गर्छौँ। अर्को हप्ता पनि हामीले चाहिँ नि यो अर्को हप्तादेखि नै भोलि पनि छ एउटा प्रदेश। अब यहाँले भने जस्तै मानवाधिकारको सुरक्षाको लागि के पनि चाहियो भने कति उल्लङ्घन भएका छन् त्यसको तथ्याङ्क चाहियो। त्यो तथ्याङ्क लगायत कुराहरू राखेर रिपोर्ट एउटा तयार गरिन्छ। सरकारले रिपोर्टलाई अन्तर्राष्ट्रिय स्तरमा पनि बुझाउनु पर्ने हुन्छ यहाँले भने जस्तै, हैन? तर राज्य पक्षबाटै पनि त मानवाधिकार उल्लङ्घनका घटनाहरू त भइ नै रहेका छन्। ती कुराहरू लुकाइन्छ कि देखाइन्छ त?
त्यो यस्तो हुन्छ, राज्यले चाहिँ धेरै सिद्धान्तका कुरा गर्छन्। जस्तो सिद्धान्तको कुरा गर्दाखेरि अब मानव अधिकार मैत्री हामीले चाहिँ नि कानुनहरू बनाछौँ, हामीले चाहिँ थुप्रै यो खालको संविधानहरू बनाछौँ भन्ने ढङ्गमा चाहिँ नि सिद्धान्तका धेरै कुराहरू हुन्छन् भने होइन, राज्यले पनि भन्छ। जस्तो नसकेका कुराहरू, सङ्क्रमणकालीन न्यायका कुराहरू, जस्तो अब पीडितले जस्तो अब बेपत्ता सम्बन्धी कुराहरू छन् होइन, यस्ता कुराहरूमा चाहिँ नि अब भएका कानुनहरू को आधारमा चाहिँ नि हामीले यसो काम गरिरहेछौँ पनि भन्छ राज्यले। जस्तो अहिले यो मानवाधिकारकै युनिभर्सल पिरियोडिक रिभ्यूकै कुरा गर्नुहुन्छ भने यसमा कतिपय धेरै राम्रा कुराहरू प्रयासहरू भएका पनि छन्। नेपाल सरकारलाई चाहिँ नि यो अब संविधान निर्माण गर्नेदेखि लिएर मानवाधिकारसँग सम्बन्धित कानुनहरू बनाऊ भनेको थियो, त्यो धेरै जसो बनिसकेका छन्। र हामी सबभन्दा हाम्रो चाहिँ कमजोरी भनेको चाहिँ हाम्रो कार्यान्वयन पक्ष हो। जस्तो अब हामीले जिनेवामा गएर नेपाल सरकारले भनेका जति पनि कुराहरू कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामी कमजोर छौँ, त्यसलाई चाहिँ हामीले सुधार गर्नुपर्ने छ। त्यसो हुँदाखेरि कार्यान्वयन पक्षमा तिमीहरू कमजोर छौ भनेर नेपाललाई औँला उठाउने काम हुन्छ कि हुँदैन त अन्तर्राष्ट्रिय स्तरमा? यसमा चाहिँ कस्तो छ भने मानव अधिकार ह्युमन राइट काउन्सिलका चाहिँ अहिले 47 वटा सदस्य राष्ट्र छन्। अब नेपाल पनि अर्को चाँडै नै यसको फेरि चुनाव हुँदैछ, त्यो पनि भर्चुअल हुँदैछ। त्यसमा पनि नेपालको उम्मेदवारी छ होइन। र उनीहरूले हेर्ने भनेको चाहिँ नि के भने नेपालले चाहिँ नि मानवाधिकार मैत्री कामहरू गर्यो कि गरेन, नेपालले जति पनि प्रतिबद्धताहरू जनाएको थिए सन्धि अभिसन्धिहरूमा त्यो कुराहरू नेपालले पूर्ण पालना गरेको छ कि छैन भन्ने सबै कुराहरूको चाहिँ नि यसको विश्लेषण हुन्छ। मानवाधिकार ह्युमन राइट काउन्सिलमा चाहिँ नि जति नेपालले रिपोर्ट पेश गरिसकेपछि यो भनेको चाहिँ फेरि के भन्दाखेरि मानवाधिकारको यो युएनको र संयुक्त राष्ट्र सङ्घको र नेपाल सरकारको कम्युनिकेसन अथवा डायलगको सेसन हो। यो प्रत्येक 4 वर्षमा हुन्छ। र अब यो वर्ष चाहिँ नोभेम्बरमा थियो, तर अलिकति पछाडि ढकेलिएको छ किनभने यो कोभिडले गर्दाखेरि। अहिले अब कोरोना महामारीको समय छ, अझै पनि हामी घरभित्रै लकडाउन भइरहेका छौँ, निषेधाज्ञाको क्रम छ। यो समयमा यसको अवज्ञा कसैबाट पनि नहोस्। त्यो मात्र नभएर राजनैतिक स्तरमा सरकारले पनि यो समयमा विशेषतः मानव अधिकारका उल्लङ्घनका घटनाहरू नहोस् भन्नका लागि के गर्नुपर्छ, अन्त्यमा यो बताइदिनुहोस्। अब 2-3 वटा कुराहरू भन्न चाहन्छु। एउटा चाहिँ अब जस्तो यो जति पनि घटनाहरू सार्वजनिक भएका छन् त्यसमा पीडितले न्याय पाउने कुराहरूमा राज्यको संयन्त्रहरू सबै लाग्नु पर्यो। र मानवाधिकारका घटनाहरू जति पनि घट्छन् त्यसमा चाहिँ मुख्य कुरा हाम्रो यो मैले अघि नै भने यो समाजमा घट्ने घटनाहरू हामीले कम गर्न र न्यूनीकरण गर्ने प्रयास गर्ने हो। र त्यसमा राज्यलाई हामीले नागरिकको तर्फबाट सहयोग पनि गर्नुपर्छ। जस्तो पीडित पक्ष, जस्तो यही रुकुम घटनालाई नै हेर्ने हो भने पनि यसमा पीडित पक्षले अहिलेसम्म न्याय पाएको छैन होइन, भनौँ न, त्यो कुराहरू छन्। र अर्को भनेको भएका कानुनहरू कार्यान्वयन पक्षमा चाहिँ नि अब अलिकति स्ट्रङली चाहिँ नि स्टेट मेकानिजमहरू लाग्नु पर्ला जस्तो लाग्छ। अनि अर्को भनेको जति पनि हामीले मानवाधिकारका कुराहरू गर्छौँ, मानवाधिकार मैत्री समाज बनाउनको लागि त सबैको दायित्व हो। यसमा राज्यलाई चाहिँ नागरिकले सघाउने कुराहरू एकातिर छन् भने राज्यले पनि आफ्नो उत्तरदायित्व निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। त्यो गर्यो भने चाहिँ यस्ता घटनाहरूमा कमी आउँछ। विशेषतः सबै पीडितहरू जति पनि छन् उनीहरूको न्यायमा पहुँच सहज रूपमा हुनुपर्ने वातावरण पनि निर्माण गर्न सक्नु पर्यो। हस्, यो कुराकानीको लागि धन्यवाद छ। हस् रूपाजी, धन्यवाद समयको लागि। हजुर, आज हामीले एपिटक टाइममा अहिलेको लकडाउनको समय, महामारीको समयमा मानिसका मानव अधिकारका घटनाहरू कतिको बढिरहेका छन्, मानवाधिकार उल्लङ्घनलाई न्यूनीकरणका लागि के कस्ता प्रयासहरू हुनुपर्छ लगायतका विषयमा कुराकानी गर्यौँ। हामीसँग हुनुहुन्थ्यो अनौपचारिक सेवा केन्द्र इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतम। एपिटक टाइम अहिलेलाई सकिन्छ। नमस्कार।